मधेसवादीले भने जस्तो राष्ट्रवादी प्रकारले संशोधन नगर्ने उनले जो अडान देखाए त्यसलाई पनि हामी सकारात्मक बनेका छौँ। अहिले जस्तो ओलीले कालापानीबाट भारतीय सेना हट्नुपर्छ भन्ने जुन अभिव्यक्ति बाहिर दिएका छन् अहिलेसम्म नेपालको कुनै सरकारले त्यस्तो भन्न सकेका छन् त्यसलाई पनि हामीले सकारात्मक बनेका छौँ। त्यस कारण त्यो संस्थालाई हामीले कम्युनिस्ट पार्टी भन्न सक्दैनौँ र यो सरकारलाई पनि कम्युनिस्ट सरकार भन्न सक्दैन। जति गर्नुपर्दथ्यो त्यति गरेको छैन। त्यसले एउटा अर्को कुरा प्रश्न भएको छ, वास्तवमा आज देशमा जुन अर्ध सामन्ती र अर्ध अपरिष्ट प्रकारको व्यवस्था छ त्यसलाई समर्थन नगर्दासम्म जनताका आधारभूत समस्याहरू समाधान हुँदैन। वास्तविक अर्थमा देशमा विकास पनि हुँदैन, देश समृद्धि पनि हुँदैन। तर अहिले यो चाहिँ सिधै इन्डो प्यासिफिक रणनीतिको उसको सर्वाद्य उद्देश्य सहित र यो क्षेत्रमा उसको प्रभाव जमाउने उद्देश्यले आएको हुनाले यो हाम्रो देशको सार्वभौमिकता राष्ट्रिय अखण्डता सँगसँगै विरुद्ध छ। यसले हामीलाई चाहिँ एउटा अमेरिकन क्याम्पमा लैजान्छ। त्यसो भएमा हाम्रो जो तटस्थ र स्वतन्त्र परराष्ट्र नीति हो त्यसमा आघात पुग्छ। यो उसको मधेसवादीहरूप्रति उहाँले सम्झौता प्रस्तुत दृश्य अप्नाउँछ जबकि हामीले मधेसवादीहरू पुरा एउटा राष्ट्रघाती शक्ति गरेर हामीले मान्छौँ। विप्लवहरूको चाहिँ प्रश्न छ, विप्लवको लाई पहिले त उहाँले समाजवाद बुक्ला गर्नुहुन्छ, हामीले देशको अहिलेको परिस्थितिमा समाजवाद सम्भव छैन भन्छौँ, हामीले नयाँ नेपाली क्रान्तिमा जोड्छौँ, त्यो फन्डामेन्टल प्रश्न भने उहाँहरू हाम्रो बिचमा मतभेद छन्। त्यो भएको त्यसै गणतन्त्र संविधानप्रति उहाँको करिब त्यही प्रकारको एउटा डिस्काउन्ट छ वैज्ञानिकको जस्तै, त्यसलाई पनि हामीले सही मान्दैनौँ। त्यो भएको उहाँले सङ्घर्षको जुन तरिका अप्नाउनु भएको छ त्यसलाई पनि हामीले सही मान्दैनौँ। त त्यसलाई हामीले स्वीकार गर्ने भयो गरेपछि हामी आत्मघाती कर्म के अरे हामीले राजनीतिक भूमिका हामीले शून्य हुन्छ। त्यस कारण त्यसलाई अब अहिले त आएको छैन, हामीले त्यसलाई चाहिँ आएको छैन त्यसलाई हामीले स्वीकार गरिदियौँ भनेर भन्नु पनि बढी हुन्छ। हेर्नुहोस् जो आएकै छैन हामी किन त्यो भनिराख्ने त त्यही पनि कसै गरेर आयो भने पनि त्यसलाई हामीले स्वीकार गर्न सक्दैनौँ किनभने। नमस्कार, सुन नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएको सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत छ। म महेश पौडेल। आज हामी नेपालमा निकै लामो समयदेखि कम्युनिस्ट राजनीति गर्दै आउनुभएको, कम्युनिस्ट विचारधाराले ओतप्रोत हुनुभएको मोहन विक्रम सिंहसँग कुराकानी गर्न गइरहेका छौँ। भर्खरै नेपाल कम्युनिस्ट पार्टी मसालको केन्द्रीय कमिटीको बैठकको निर्णयअनुसार मोहन विक्रम सिंह अब आम नेपाली जनताहरूले नेपालका पत्र पत्रिका सहित टेलिभिजनहरूमा उहाँलाई प्रत्यक्ष रूपमा देख्न पाउने गरी निर्णय गरेको छ र त्यही अनुसार आज हामी मोहन विक्रम सिंहसँग यो कुराकानीको रेकर्ड गर्दैछौँ। यो धेरै लामो भूमिका नमादिकन उहाँसँग हामी कुराकानी गर्न गइरहेको छौँ। सर्वप्रथम स्वागत छ मोहन विक्रम सिंह नेपालमा। धन्यवाद। तपाईँलाई बधाई पनि छ, निकै लामो समय एउटा भूमिगत राजनीति गर्नुभयो। हुन त अहिले पनि भूमिगत नै हुनुहुन्छ, तपाईँ अर्धभूमिगत हुनुहुन्छ। अब अहिले आम दर्शक महानुभावहरू श्रोताहरूले तपाईँले प्रत्यक्ष रूपमा टेलिभिजनमा देख्न पाउनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई छ। त्यसको लागि तपाईँ अहिले यो अवसर दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद छ। हाम्रो पार्टीले पहिले फोटो बाहिर नलैजाने निर्णय गरेको थियो, पछि फोटो बाहिर लैजाने निर्णय गर्यो करिब 4-5 वर्ष पहिले, 5-6 वर्ष पहिले। त्यसपछि अहिले हाम्रो पार्टीको केन्द्रीय समितिले यो भिडियो यो दृश्य सञ्चार माध्यममा बाहिर जाने भन्ने निर्णय गरेको छ। त्यसको अवस्था सार्वजनिक सभाहरूमा नै बाहिर जाने भन्ने होइन, यतिसम्म हामीले निर्णय गरेका छौँ अहिले बाहिर टिभीहरूद्वारा बाहिर जाने भन्ने। जस्तो निकै लामो समयसम्म तपाईँ चाहिँ टेलिभिजनका पर्दाहरूमा देख्नु भएन, भूमिगत हुँदै अर्धभूमिगत सम्मको परिस्थितिमा आइपुग्दा अहिलेको ठ्याक्कै कुन चाहिँ यो समयले तपाईँलाई अब चाहिँ म टेलिभिजनको पर्दाहरूमा देख्नुपर्छ, भूमिगतबाट बिस्तारै अर्धभूमिगतसम्म आउनुपर्छ भन्ने खालको एउटा यो सोच चाहिँ तपाईँ आफैमा यो कसरी आयो? तपाईँको पार्टीले अहिले चाहिँ यो निर्णय लिनुको पछाडिको खास कारण चाहिँ के छ यति बेला? त्यसमा सामान्य नै हो, किनकि एउटा हामी अडियो मार्फत फोटो मार्फत म बाहिर म आइरहेका थिएँ, तर चाहिँ फोटोहरूद्वारा सबैले चाहिँ देखिरहेका नै हुन्छन्। त्यस्तो अवस्थामा त्यसलाई अलिकति अगाडि बढाएर दृश्य माध्यमद्वारा नै बाहिर गएर हाम्रो त्यसका साथसाथै विचार पनि हाम्रो बाहिर जान्छ, त्यसले हाम्रो राजनीति बढी हामीले बाहिर पुर्याउन सक्छौँ जनताका बिचमा भन्ने त्यही सोचाइले नै हामीले अहिले निर्णय गरेको हो। तपाईँ एउटा निकै लामो समयदेखि नेपालमा कम्युनिस्ट विचारधाराको एउटा धेरै नेताहरूलाई प्रशिक्षित पनि गर्नुभयो, तपाईँको धेरै नेताहरू उत्पादन पनि गर्नुभयो तपाईँको पार्टी मार्फत, अहिले उहाँहरू प्रधानमन्त्री उपप्रधानमन्त्री लगायत धेरै मन्त्रीहरू पनि भइसक्नुभयो। अब अहिले तपाईँ अझै पनि अर्धभूमिगत अवस्थामा नै हुनुहुन्छ, तपाईँको नजरमा अहिलेको नेपालको परिस्थिति चाहिँ कस्तो देख्नुहुन्छ, कस्तो छ नेपालको परिदृश्य?
नेपालको परिस्थिति सधैँ जटिल अवस्थाको बिचबाट अहिले गइरहेको छ, अहिले मात्र होइन पहिले पनि किन जुन बेला पनि स्थिति थियो त्यो सबै गम्भीर प्रकारका थिए। पहिलेको स्थितिहरू पनि गम्भीर राणाशाही थियो, त्यो पनि गम्भीर प्रकारको जटिल स्थिति थियो। पञ्चायती व्यवस्था त्यो पनि गम्भीर प्रकारको थियो, त्यसका विरुद्ध हामीले लामो सङ्घर्ष गर्नुपरेको थियो। देशमा संहिता आएको छ, त्यसका विरुद्ध पनि हामीले लामो सङ्घर्ष गर्नुपरेको छ, त्यो पनि महत्त्वपूर्ण पक्ष हो। त्यसै प्रतिगमन देशमा आयो ज्ञानेन्द्रको नेतृत्वमा, त्यसका विरुद्ध लामो सङ्घर्ष गर्नुपरेको थियो। अहिले पनि छ राष्ट्रियताका प्रश्नमा, जस्तै इन्डियाले जो न्याय नक्सा ल्यायो त्यसले पनि स्थिति गम्भीर बनाएको छ। र यसरी परिस्थितिलाई हामीले जहिले पनि अलिकति गम्भीर हुन्छ, त्यो सिलसिला अहिले पनि छन्, अहिले पनि देशको स्थिति गम्भीर छन्। खास दुईवटा कारणले, एउटा चाहिँ देशको गणतन्त्रमाथि जो नेपाली जनताको लामो सङ्घर्षपछि आएको गणतन्त्र हो, त्यसका विरुद्ध पूर्व राजा र राजावादीहरू पुरै लडाइरहेका छन्। त्यसका विरुद्ध चौथर्ती हमला भइराखेको छ, धरण देशका विरुद्ध पनि त्यही प्रकारको हमला भइरहेका छन्। अरू त्यो साम्रवादी देशहरू, खास गरी भारतीय साम्रवाद, अमेरिकन साम्रवादहरूले पनि नयाँ नयाँ प्रकारले चाहिँ नेपालमा एउटा आफ्नो जाल फिजाउने, यहाँ चाहिँ अतिक्रमण गर्ने काम गरिरहेका छन्। भारतीय साम्रवादले भर्खर नयाँ नक्सा निकालेर कालोपानी साइडका भूमिलाई आफ्नो देशमा भएको भनेर बताएको छ। अमेरिकाले चाहिँ अमेरिकी साम्रवादले एमसिसी जस्ता जो साम्रवादी उचित पुरा गर्नको लागि ल्याएका कार्यक्रम हुन्, त्यसलाई एउटा संसदमा पारित गर्नुको लागि सरकारलाई दबाब दिइराखेको र सरकारले पनि त्यसलाई पारित गर्न प्रयत्न गरिरहेको छ। यसरी हामी देख्छौँ सम्पूर्ण भएर देशको स्थिति अहिले पनि बडा गम्भीर प्रकारको छ। त्यो स्थितिमा हामीले आफ्नो राजनीतिक भूमिका बढी सशक्त प्रकारले अगाडि बढाउनु पर्ने आवश्यकता भएको छ। जस्तो अब तपाईँहरू निकै लामो समयदेखि संविधान सभाको कुरा गर्दै आउनुभयो, निकै लामो समयपछि तपाईँहरूको सपना 62-63 जनआन्दोलन पछाडि दुईवटा संविधान सभा मार्फत नेपालले संविधान सभा मार्फत संविधान पनि प्राप्त भयो, गणतन्त्र प्राप्त भयो, धर्मनिरपेक्षता प्राप्त भयो। त्यसपछि संविधान लागू गर्ने क्रममा निर्वाचनहरू भयो, निर्वाचन बनिसकेपछि 5 वर्षको एउटा शक्तिशाली त्यो पनि अझ कम्युनिस्ट भनिएको सरकार यति बेला बनेको छ र देशको स्थिति यति बेला पनि यो त्यति सङ्कटग्रस्त जटिलै छ भन्नुहुन्छ तपाईँले। पहिलो कुरा त हामीले बारम्बार के स्पष्ट गर्दै आएको छौँ भने अहिलेको सरकार कम्युनिस्ट सरकार हो भन्ने निष्कर्षमा हाम्रो मत छैन। यो किनभने उनीहरू आफ्नो नाम कम्युनिस्ट पार्टी राखेका छन्, पहिले उनीहरूको त्यस प्रकारको पृष्ठभूमि रहेको कुरा पनि सत्य हो। त मार्क्सवादी लेनिन सिद्धान्तहरूबाट उनको धेरै विचलन भइसकेका छ, त्यस कारण त्यो संगठनलाई हामीले कम्युनिस्ट पार्टी भन्न सक्दैनौँ र यो सरकारलाई पनि कम्युनिस्ट सरकार भन्न सक्दैन। र त्यसको अर्थ यो प्रतिक्रियावादी सरकार काङ्ग्रेस जस्तो यो प्रतिक्रिया सरकार हो भन्ने पनि हाम्रो छैन। यिनीहरूलाई अझै पनि हामीले देशभित्र जनतन्त्र वामपन्थी शक्तिहरू मान्छौँ, त्यसलाई चाहिँ हामीले एउटा आजको नेपालको आन्दोलनको मित्र शक्ति नै मान्छौँ। त्यस कारण यिनीहरूलाई हामीले पुरै एउटा कम्युनिस्ट सरकार, हामीले कम्युनिस्ट सरकार नभने पनि देशभित्र जनतन्त्र वामपन्थी शक्ति हो भन्ने हाम्रो एउटा निष्कर्ष रहेको छ। त्यस कारण त्यसलाई हामीले समर्थन पनि गरेका छौँ, त्यसका साथसाथै कतिपय प्रश्नहरूमा त सकारात्मक परिचय पनि अपनाएको छौँ। उदाहरणको लागि गणतन्त्र धर्मका प्रश्नमा उसले सकारात्मक नीति अपनाएका छन्। त्यसै गरी संविधानको प्रश्नमा पनि जस्तो अहिले उनले संविधानमा संशोधन गर्न तयार नभएको हुनाले राज्यपालले आफ्नो समर्थन फिर्ता लिनु पऱ्यो, उसले उपेन्द्र यादव सरकारबाट हट्नु पऱ्यो। त्यस्तो पनि उनको संविधानलाई मधेसवादीले भने जस्तो राष्ट्रघाती प्रकारले संशोधन नगर्ने उसले जो अडान देखाएँ त्यसलाई पनि हामीले सकारात्मक बनिएका छौँ। अहिले जस्तो ओलीले कालोपानीबाट भारतीय सेना हट्नुपर्छ भन्ने जुन अभिव्यक्ति बाहिर दिएका छन्, अहिलेसम्म नेपालको कुनै सरकारले त्यस्तो भन्न सकेका छन्, त्यसलाई पनि हामीले सकारात्मक बनिएका छौँ। यसमा यही यिनै कारणले गर्दा अहिलेको सरकारलाई हामीले समर्थन पनि गरिरहेका छौँ। त्यसको अर्थ हामीले वामपन्थी शक्ति भने पनि, देशमा जनताजी वामपन्थी शक्ति भने पनि त्यो साथसाथै, त्यसका साथसाथै अर्को नकारात्मक पक्षतिर पनि हाम्रो ध्यान छ। त्यो झुलमुल अवसरवादले समझौता प्रश्न शक्ति हो, कहीँ राष्ट्रिय प्रश्नहरूमा कहीँ महत्त्वपूर्ण प्रश्नमा त्यो झुलमुल अवसरवादी नीतिहरू अप्नाएको छ। ठिक यसो गरेर अहिले उसले सरकार भन्दा बाहिरका जो कतिपय शक्तिहरूप्रति, जस्तो हुनु चाहिँ यो साम्रवादप्रति, भारतीय साम्रवादप्रति, देशका सामुदायिक दला नकसा पूँजीपतिवर्गी वर्गप्रति समझौता प्रश्न जिसको पनि अपनाएको छ। उसका देशभरका कयौँ नीतिहरू, उसका नीतिहरू गलत छन्, कार्यशैली गलत छ। यो सबै जस्तै समाजवाद उन्मुख नीति घोषणा गरेको छ र त्यसलाई लागू गर्ने कुरामा ऊ पछाडि परेको छ। उसका नीतिहरू, कार्यक्रमहरू पुँजीवादी प्रकारका र यथास्थिति प्रकारका नै छन्, त्यसमा भ्रष्टाचार बढिरहेको छ, विकास उसको कुण्ठित भइरहेको छ।
यसै कारणले गर्दाखेरि यस प्रकारको जो नीतिहरू छन् उसको त्यसलाई हामीले विरोधन गरिरहेका छौँ, आलोचना गरिरहेको छौँ, त्यसको अर्थ हामीले एकातिर एउटा समर्थन गरिरहेका छौँ, अर्कोतिर हामीले विरोधन गरिरहेका छौँ। जस्तै यो सरकार बनेको निकै लामो समय झन्डै 2 वर्षको पिरियड पनि गयो, यसले नेपाली जनताहरूमा एउटा आशा भरोसा पनि जागेको थियो, अहिले पनि जनताहरूले सरकारको तर्फबाट पाउनुपर्ने जनजीविकाका प्रश्नहरू उत्तिकै तपाईँले भन्नुहुन्छ उत्तिकै ती समस्याहरू उस जस्ताको जस्तै छन्। तपाईँको नजरमा यो सरकारले कति गर्न सक्थ्यो, कति गर्यो अहिलेसम्म? हेर्नु, यस्तै एउटा कुरा अर्को प्रश्न भएको छ, जति गर्नुपर्दथ्यो त्यति गरेको छैन, त्यसले एउटा अर्को कुरा प्रश्न भएको छ। वास्तवमा आज देशमा जुन अर्ध सामन्ती र अर्ध अपुरुषीय प्रकारको व्यवस्था छ, त्यसलाई समर्थन नगर्दासम्म जनताका आधारभूत समस्याहरू समाधान हुँदैन, वास्तविक अर्थमा देशमा विकास पनि हुँदैन, देश समृद्धि पनि हुँदैन। त्यसकारण त्यसको लागि हामीले लामो एउटा क्रान्तिकारी हामी सङ्घर्ष गर्नुपर्छ, यो व्यवस्थामा हामीले परिवर्तनको लागि, अर्ध सामान्य अर्ध पनि व्यवस्थाको लागि, आजको सरकार मात्र होइन आजको सम्पूर्ण भ्रष्टाचारको सही प्रशासनको परिवर्तनको लागि हामीले धेरै लामो सङ्घर्ष गर्नुपर्छ। र त्यो सङ्घर्ष जनवाद आउँछ, न्याय जनवाद आउँछ, अनि यो समस्याको हल हुन्छ। र त्यही पनि त्यसको अर्थ अहिलेको व्यवस्थामा हामी चुपचाप लगाएर बस्नुपर्छ, जसमा न्याय जनवाद आउँदैन तसम्म हामी चुपचाप लगाएर बस्ने, केही पनि नगर्ने भन्ने दृष्टिकोण हाम्रो छैन। यो व्यवस्था अन्तर्गत यद्यपि यो चाहिँ व्यवस्था पुरै एउटा पर्सेल पनि छैन, यो पुरै जनवादी पनि छैन, त्यही पनि यो व्यवस्था अन्तर्गत पनि जनतालाई बढीभन्दा बढी हक दिलाउनुको लागि, जनतालाई बढी बढी स्थापित गर्नुको लागि, यहाँका विभिन्न जनवादी सङ्गठन जनता जनताका समूहहरूलाई बढी बढी अधिकार दिलाउनुको लागि पनि हामीले सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ। त्यसकारण त्यो दिशामा हामीले प्रयत्न गरिरहेका छौँ। यो अहिले हामीले यो विश्वास छैन कि यो सरकारद्वारा पुरै समस्याको समाधान हुन्छ, तर त्यसको अर्थ यो केही पनि हुँदैन भन्ने पनि हाम्रो मत छैन। त्यसकारण जति सम्भव छ यो सरकार अन्तर्गत यो व्यवस्था अन्तर्गत जनताका बढीभन्दा हक र स्वतन्त्रताहरू प्राप्त गर्नको लागि हामीले सङ्घर्ष गरिरहेका छौँ। जस्तै यो सरकार र हाम्रो अहिले प्रतिपक्षलाई हेर्दाखेरि तपाईँहरू प्रतिपक्षलाई अलिकति यो गणतन्त्र सङ्घीयता त तपाईँहरूले मान्नुहुन्न, धर्मनिरपेक्षतालाई चाहिँ उनीहरू उल्टाउन चाहन्छ भन्नुहुन्छ कङ्ग्रेसलाई। ठ्याक्कै अब तपाईँहरूको आफ्नो पार्टीको दृष्टिकोणमा चाहिँ कङ्ग्रेस र अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीमा भिन्नता चाहिँ पाउने गरेर के छन् तपाईँहरूको? उसको पोजिटिभ पक्ष के छ, काङ्ग्रेसको नेगेटिभ पक्ष नकारात्मक पक्षहरू के छन्? सबभन्दा पहिले त गणतन्त्रकै प्रश्न लिनुहोस्। गणतन्त्र पक्षमा यो सरकारले र नेकपाले दृढतापूर्वक समर्थन गरिरहेका छ, त्यसलाई हामीले सकारात्मक पक्ष भन्छौँ। तर जस्तो राप्रपाले यो व्यवस्था यो गणतन्त्र धर्मता पुरै उल्टो चाहिँ उसले संसदभित्र पनि कोसिस गरेका छन् र बाहिर पनि कोसिस गरेका, उनले त्यो दिशामा चाहिँ पुरै ल्याइराखेका छन्। नेपाली काङ्ग्रेसको चरित्र पनि तपाईँले देख्नुभएको छ, नेपाली काङ्ग्रेसभित्र ठुलो पङ्क्तिले चाहिँ धर्मनिष्ठा खत्तम गर्नुपर्छ र चाहिँ हिन्दू राष्ट्र बन्नुपर्छ भन्ने जोड गरिरहेका छ। अर्कोतिर राजतन्त्रको पुनस्था गर्नेतिर पनि गर्नुपर्छ भन्ने कुरा पनि जोड दिइरहेका छ। त्यसपछि एउटा ठुलो शक्ति नहोइन पुरै शक्तिले बिपीको चाहिँ राष्ट्र मेलमारको नीति ल्याएर त्यसको आधारमा राष्ट्र प्रतिको बिपीको जो भना सोचाइ थियो त्यसलाई चाहिँ समर्थन गर्ने प्रयत्न गरेका छन् र त्यसै प्रकारले उनीहरू राजतन्त्र ल्याउनुको लागि चाहिँ एउटा प्रयत्न गर्दैछन्। बिपीको जो मेलमिलाको नीति थियो आफ्नो समयमा उनको कतिपय बाध्यताले गर्दाखेरि लिएको नीति थियो, राष्ट्रमा नमिलिकन चाहिँ अहिले अस्तित्व आफ्नो बचाउन सकेन भन्ने दृष्टिले ल्याएका थिए। तर त्यस बेलाभन्दा अहिलेसम्म जो परिवर्तन भयो त्यसपछि विचार गर्दाखेरि अहिले पनि बिपी जीवित भएको भए उनले चाहिँ आज नेपाली काङ्ग्रेसका नेता जस्तै सोचिराखेका छन् त्यस्तै सोचे भन्ने होइन। बिपीको वास्तव नेपालको प्रजातान्त्रिक आधारमा महत्त्वपूर्ण देन रहेको छ, उनले धेरै महत्त्वपूर्ण सङ्घर्षहरू गरेका छन्। त्यसकारण त्यो बदलेको परिस्थितिमा अनि जो उनले चाहिँ फेरि आज उयो पुरानै एउटा राष्ट्रिय मेलमिलापको नीति लिएर उनी बस्छ र उनले गणतन्त्रको विरोध गर्छ भन्ने त्यो चाहिँ सोचाइ सही होइन। त्यस कारण चाहिँ यो नेपाली काङ्ग्रेसमा चाहिँ किसिमको खतरा त्यसबाट पनि छ। अरूतिर राष्ट्रियताको विषयमा हामी देख्छौँ कहीँ प्रकार खतरा आउँछ। राष्ट्रियता प्रश्नमा जति गणतन्त्र र धर्मनिष्ठको प्रश्नमा उनले दृढतापूर्वक आफ्नो मत ल्याएका छन्, नेकपाले राष्ट्रियता विषयमा चाहिँ लिन सकेका छैन। त्यही बेला पुरै उनीहरू चाहिँ ऊ जस्तो नेपाली काङ्ग्रेस जस्तो या भन्नुहोस् यो मधेसवादीहरू जस्तो त्यस्तै त्यस्तो पनि गएका छैनन्।
त्यसको उनमा झुलुल असभाज रूपमा भए पनि केही न केही राष्ट्रियताको प्रतिष्ठा राखेका छौँ। यसरी हामीले यी दुवैको बिचमा प्रतिपक्ष र यिनीहरूको बिचमा हामीले अन्तर देखेका छौँ। त्यसैले अहिले हामीले यो सरकार समर्थन गरेर नीति अपनाएका छौँ। तर हाम्रो जोड के छ भने यति मात्र पुग्दैन, यसले अझै स्पष्ट दृढ रूपमा अहिले जानुपर्छ। त्यो कुरा सब यो सरकारले गर्छ भन्ने कुरामा हामीलाई विश्वास छैन। त्यसको लागि निर्णायक पक्ष भनेको जनताको आन्दोलन हो, जनताको सङ्घर्ष हो, जनताको चेतना हो। त्यसले हाम्रो पार्टीले सरकारलाई समर्थन गर्ने मात्र काम गरेको छैन, ती प्रश्नहरूमा पुरै प्रश्नहरूमा होइन, अर्कै देशव्यापी रूपमा आन्दोलन संस्कृत गर्ने पनि हामीले योजना बनाएका छौँ। त्यस कारण हामीले आगामी महिनाहरूमा देशव्यापी रूपमा गणतन्त्रको रक्षाको लागि, धर्मनिष्ठता राष्ट्रियताको रक्षाको लागि, त्यसै गरेर संहिताको विरुद्ध अनि नैतिकता सम्बन्धी प्रश्न सरकारले अपनाएको नीतिहरूका विरुद्ध र यसरी किसान समस्याहरूको विषयमा अनि महिलामाथि हत्या हिंसा आदिका विरुद्धमा र भ्रष्टाचार सब विरुद्धमा देशव्यापी आन्दोलन गर्ने हामीले योजनाहरू बनाएका छौँ। त्यस कारण हामीले यो सरकारले संस्था गर्ने मात्रै होइन, समर्थका साथसाथै हामीले यो सरकारको विरोध पनि गरेका छौँ, त्यसको विरुद्ध समर्थन पनि गरेका छौँ। त हामीले निर्णायक रूपमा त्यसको लागि जनआन्दोलनमा सबभन्दा बढी जोड दिन्छौँ र त्यो जनआन्दोलन संस्कृत गर्नेतिर पनि हामी लगाइरहेका छौँ। जस्तो अब पछिल्लो समय संसदमा प्रस्ताव भएका केही प्रस्ताव विधेयक भनौँ अथवा कुनै अन्तर्राष्ट्रिय दात्री संस्था एमसिसी अमेरिकाको जुन सहयोगमा एउटा सहयोग आएको छ त्यसको विषयमा तपाईँहरूको पार्टीको धारणा त तपाईँले धेरै पहिलादेखि ल्याइरहनु भएको छ। त्यसै गरी कालापानीको समस्या पनि, नक्साको समस्या पनि त्यत्तिकै अहिले राष्ट्रियताको पक्षमा एउटा खरो रूपमा यो विषय उठिरहेको छ नेपालमा। यो विषयको समस्याको समाधान चाहिँ अब सरकारले कसरी गर्नुपर्छ, एमसिसीलाई सरकारले के गर्नुपर्छ, कसरी समाधान गर्ने त्यो विषयलाई भने, अर्कोतिर कालापानीको समस्यामा अहिलेसम्म नेपाल सरकारले के गर्न सक्यो त्यसमा चाहिँ तपाईँहरूको धारणा के छ, आगामी दिनहरूमा कालापानीको समस्या र हाम्रो राष्ट्रियताको पक्षमा चाहिँ यो सरकार कसरी कुन रूपमा उभिनुपर्छ भन्ने तपाईँहरूको धारणा? कारण जुन नयाँ नक्सा आएको छ त्यसमा पहिलो त गर्नुपर्ने एउटा त हामीले सरकारलाई हामीले समर्थन गऱ्यौँ, त्यो उसले कालापानीबाट भारतीय सेना हट्नुपर्छ भन्यो। अहिलेसम्म नेपालको कुनै सरकारले भन्न नसकेको कुरा भनेको छ, त्यसको लागि ओलीको त्यसको कदमलाई हामीले सकारात्मक रूपमा हामी मानेका छौँ। त्यति मात्र पर्याप्त छैनौँ, किनभने हामीले भारतसँग भारतले दाबी गरिरहेका छ, त्यो सबै भूभाग हाम्रै हुनुभएर दावा गरिरहेको छ। त्यसको हामीले भारतसँग उच्च स्तरमा एउटा सशक्त प्रकारले एउटा कुटनीतिक एउटा पहलगत गर्नुपर्छ एउटा पक्ष त्यो, तर त्योद्वारा मात्र पनि यो समस्या सम्बन्ध हुन्छ भन्ने हामीलाई लाग्दैन। त्यसको साथसाथै यो विषयलाई हाम्रो अन्तर्राष्ट्रियकरण गर्नेतिर जानुपर्छ, संयुक्त राष्ट्रसङ्घमा चाहिँ हामीले आवाज उठाउनुपर्छ, अन्य देशहरूमा पनि हाम्रो जो न्यायपूर्ण पक्ष छ त्यो प्रस्तुत गर्ने प्रयत्न गर्नुपर्छ, त्यसको साथै अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ। त्यस कारण यो भएको हुनाले यी सब सरकारले यस विषय यसरी जानुपर्छ सशक्त प्रकारले। त सरकारमा त्यसरी जानुको लागि हिचकिचाहट देखिन्छ र चाहिँ एउटा सरकारलाई यो डर हुनसक्छ, जस्तो यो उसले चिनसित ओली सरकारले जब पहिलेको प्रधानमन्त्री हुँदै केही सम्झौताहरू गर्यो, ओली भारतीय सरकारले उसलाई फालिदिने काम गर्यो, त्यसको मलाई फालिदिन्छ कि भन्ने डर हुनसक्छ, बाँच्छ यो खतरा उनीहरूको अगाडि छ। त्यही पनि यसको लागि हामीले सबभन्दा भर गर्ने भनेको हामीले जनतामा थियो, जनतालाई व्यापक रूपमा गोलबन्द गरेर अन्तर्राष्ट्रियकरण पनि गरेर यो विषयलाई समाधान गर्ने प्रयत्न गर्छ। जस्तो यो अन्तर्राष्ट्रियकरणको सम्बन्धमा पनि अब भारतको हाम्रोभन्दा धेरै मुलुकहरूसँग कुटनीतिक सम्बन्ध पनि उसको छ, संयुक्त राष्ट्र सङ्घहरू लगायत उसका अन्तर्राष्ट्रिय अदालतहरूमा पनि उसको पहुँच हाम्रोभन्दा अलिकति व्यापक होला, त्यहाँ जाँदा पनि हामी चाहिँ त्यो समस्याको समाधान गर्न सकेनौँ भने त त्यसपछि हाम्रो अर्को कुनै विकल्प रहेनन् भन्ने पनि एउटा सरकारको सोचाइ पनि हो कि, अथवा त्यो अन्तिम विकल्प हुन सक्छ? हिम्मत हारेर पछाडि बस्नु भएन, त्यसपछि के गर्ने फेरि हामीले सोच्न सक्छौँ, किनभने संसारमा सबै भारत पक्षमा पनि छैन, किन हामीले कहीँ देशमा देखेका छौँ संयुक्त राष्ट्रमा कहीँबाट विभाजन हुने गरेको छ, कहीँबाट न्यायपूर्ण पक्षमा पनि आवाज उठाउने देशहरू पनि त्यहाँ छन् र ठिकै अन्तर्राष्ट्रिय अदालतमा पनि त्यो कुनै भारतले भन्यो सक्यो त्यसले गर्छ भन्ने होइन। भएको हुनाले हामीले अन्तर्राष्ट्रियकरण जानुपर्छ, संयुक्त राष्ट्रमा जानुपर्छ र अन्तर्राष्ट्रिय अन्य देशहरूसँग मत बनाउनु पनि प्रयत्न गर्नुपर्छ। त्यस कारण यो भएको हुनाले त्यसमा पहिले नै हिम्मत हारेर यसमा केही गर्न सक्यो भने जानु सही होइन। तर सबभन्दा निर्णायक पक्ष भनेको जनता हुन्, देशमा चाहिँ एउटा जनतालाई बोलबन्द गर्ने हामीले प्रयत्न गर्नुपर्छ। यो एमसिसीको विषय चाहिँ खास के हो, अमेरिकाले पहिलो कुन चाहिँ दृष्टिकोणबाट यो नेपालमा लागु हुँदैछ? जस्तो भनौँ पहिले रुसलाई हेर्नको लागि त्यसका विरुद्ध अमेरिकाले चाहिँ नर्थ एटलान्टिक ट्रिटी बनाएको थियो, त्यो हामी सबैलाई थाहा छ। अब अहिले चाहिँ उसले चाहिँ चिनलाई घेर्नको लागि यो चाहिँ इन्डो प्यासिफिकको रणनीति एउटा बनाएको छ, त
त्यसको अर्थ के भने यसको यो क्षेत्रमा पर्ने हिन्द र प्रशान्त सागरको क्षेत्रमा पाँचवटा जुन देशहरू छन् ती सबैलाई आफ्नो पक्षमा गराउने आफ्नो प्रभावमा ल्याउने आफ्नो क्याम्पमा लैजाने उसले त्यो कोसिस गरिराखेको छ र वास्तवमा यो जो एमसिसी हो मिलेनियम च्यालेन्ज कर्पोरेसन त्यो त्यसैको एउटा अङ्ग हो उसको त्यो रणनीति स्वार्थलाई पुरा गर्नको लागि यी देशहरूमा त्यसमा विकासका कयौँ योजनाहरू दिएर कयौँ उनीहरूलाई आर्थिक सहायताहरू गरेर त्यसबाट प्रलोभनहरू दिएर यिनीहरूलाई आफ्नो जसको रणनीति हो यिनीहरू प्यासोको रणनीति त्यसको पछाडि ल्याइजाने उसले प्रयत्न गरिराखेको छ तर त्यो भएको हुनाले यो चाहिँ फेरि यसको अर्थ जस्तो हामीले देशबाट आउने कुनै सहायतालाई सबै सहायता अस्वीकार गर्नुपर्छ भन्ने होइन पहिले पनि कुनै सहायता कुनै देशबाट आउनसकेका छन् त्यसलाई त हामीले यही रूपमा हामीले विरोध गरेका छैनौँ तर अहिले यो चाहिँ सिधै इन्डो प्यासिफिक रणनीतिको उसको सर्वाध्य उद्देश्य सहित र यो क्षेत्रमा उसको प्रभाव जमाउने उद्देश्य आएको हुनाले यो हाम्रो देशको सार्वभौमिकता राष्ट्रिय अखण्डता सँगसँगै विरुद्ध छ यसले हामीलाई चाहिँ एउटा अमेरिकन क्याम्पमा लैजान्छ त्यसो भएमा हाम्रो जो तटस्थ र स्वतन्त्र परराष्ट्र नीति हो त्यसमा आघात पुग्छ त्यसले हामी एकपक्षीय रूपमा अमेरिकाको क्याम्पमा हामी जान्छौँ त्यसकारण एनसिसीलाई चाहिँ हामीले संसदले अस्वीकार गर्नुपर्छ भन्ने हाम्रो जोड छ र यसको लागि हामीलाई खुसीको कुरा छ कि स्वयं नेकपाभित्र पनि यसको विरुद्धमा आवाज उठेको छ पहिले चाहिँ त्यहाँ त्यसको नेतृत्वले ठिकै छ त्यसो भए पहिले यो इन्डो प्यासिफिकको अङ्ग हो कि होइन त्यसमा चाहिँ विचार गरेर निर्णय गर्ने भन्ने कुरा गरेका थिए तर त्यसो चाहिँ हामीले देख्यौँ एउटा अमेरिकन एम्बेसीले नै इन्डो प्यासिफिकको अङ्ग हो भनेर उसले बाहिर ल्याइसक्यो त्यसपछि त इमान्दारीको कुरा यो हुन्थ्यो कि त्यसो त्यो प्रष्ट भएपछि उसले चाहिँ त्यसलाई समर्थन गर्ने त्यसलाई संसद पारित गर्ने प्रयत्नबाट पछाडि हट्नुपर्छ त अहिले पनि हामी देखिरहेका छौँ एउटा चाहिँ उडी सरकारले त्यसलाई पारित गराउने कुरा पनि जोड दिइरहेका छ त्यसो त्यो वास्तवमा अत्यन्त दबु नीति हो त्यसले स्पष्ट रूपमा हामीले असङ्लग्न र स्वतन्त्र परराष्ट्र नीति हो त्यसबाट हामीलाई चाहिँ तल लैजान्छ र हामीलाई चाहिँ अमेरिकन क्याम्पमा मिलाउने काम गर्छ जो एउटा नेपालको लागि ठुलो आत्मघाती कुरा हुनेछ जस्तो अब तपाईँ नेपालमा अथवा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको पनि निकै पोख्ता हुनुहुन्छ अहिलेको स्थितिमा विश्व कम्युनिस्ट आन्दोलन र नेपालमा कम्युनिस्ट आन्दोलनको स्थिति खासमा के छ अब अहिले झट्ट हामी हेर्दाखेरि विश्वमा बिस्तारै कम हुँदै गइरहेको यो कम्युनिस्ट आन्दोलन नेपालमा चाहिँ उर्वर भएको यो यथार्थता हो कि होइन अहिले नेकपालाई हेरेर अहिले हामी चुनावमा पनि कम्युनिस्टहरूले बहुमतै ल्याएर सरकार पनि बनाएको छन् यसलाई हामी त्यसरी नेपालमा कम्युनिस्ट आन्दोलन फस्टाको रूपमा बुझ्न सकिन्छ कि सकिँदैन यसलाई चाहिँ एउटा यो कुरा सत्य हो कि विश्वव्यापी पनि अहिले कम्युनिस्ट आन्दोलन धेरै कमजोर भएको छ यो रक्षात्मक अवस्थामा छन् अब यो भनौँ न सोभियत सङ्घको एउटा सहयोगी व्यवस्था थियो तिनै टुटेर भयो जो कि विश्व कम्युनिस्ट आन्दोलनको एउटा आधार एउटा थियो चिन यत्रो देशमा त सहयोगी व्यस्त भएको थियो अहिले पनि उसले समाजवादको कुरा गर्दैछ मार्क्सवाद लेनिनको कुरा गर्दैछ उसको कुरा गर्दैछ यो उसको समाजवादको कम्युनिस्ट पार्टीको कुरा गर्दैछ तर एउटा पूर्ववादी बाटो उसले समातिसकेको छ किन त्यसै संसारका धेरै कम्युनिस्ट देशहरूको एउटा पतन भएर गएको छ यसमा यो अत्यन्त अप्ठ्यारो स्थिति हो त्यसमा दुनियाँभरका कम्युनिस्टहरूलाई आफ्नो आन्दोलन अगाडि बढाउन धेरै मुस्किलको स्थिति छ तर हामी सोच्नुपर्छ के भने कम्युनिस्ट आन्दोलन भनेको एउटा अन्तर्राष्ट्रिय आन्दोलन हो लामो इतिहास भएको आन्दोलन हो यसको उद्देश्य भनेको एउटा लामो छ जस्तै जनवाद नयाँ जनवादमा जाने समाजवादमा जाने साम्यवादमा जाने र पुरै व्यस्तमा अहिलेको व्यस्तमा आउनु परिवर्तन हुन्छ यसको लागि हामीले सैकडौँ वर्ष लगाए पनि त्यो ठुलो कुरा होइन त्यस कारण यो आन्दोलनमा कहीँबाट उतार चढावहरू हुन सक्छन् नेपालमा भनौँ न हामी पञ्चायत व्यस्तका विरुद्ध सङ्घर्ष गरौँ त्यहाँबाट कहीँ उतार चढावहरूको विरुद्ध कहिले कुनै बेला आन्दोलन अगाडि बढ्थ्यो कुनै बेला दबाएर जान्थ्यो हामीले जस्तो विराट हामीले देख्यौँ त्यहाँको एउटा जब उनीहरूले जेमकोष्ठीको लागि एउटा प्रजातन्त्र प्रणालीको लागि सङ्घर्ष गरे त्यही स्थिति त्यहाँ पनि कहीँबाट त्यो सङ्घर्ष सफल भयो कहीँबाट असल भयो कहीँबाट राजाहरूलाई उनीहरू फाँसी दिए त फेरि त्यहाँ चाहिँ राजतन्त्र स्थापना भयो फ्रान्समा हामीले देख्नुहुन्छ त्यो खालि एउटा देशको एउटा राजतन्त्रका विरुद्धको सङ्घर्ष थियो तर त्यही पनि सय वर्ष लाग्यो उनीहरूलाई कुनै बेला राजतन्त्र खतम हुन्छ त्यो गणतन्त्र आउँछ गणतन्त्र खतम गरेर राजतन्त्र आउँछ यसै आन्दोलनमा यस प्रकारको प्रक्रिया चलिरहन्छ तर यी सबै एउटा जस्तो चल्ने आन्दोलनको त त्यो हाल हुन्छ भने यो त विश्वव्यापी रूपमा चलेको आन्दोलन हो त्यसको कयौँ प्रकारको उतार चढाव छ र त्यो भने हामी निराश हुँदैनौँ किनभने यो चाहिँ समाजको त्यो विकासको इतिहास हो त्यो इतिहासले चाहिँ बताउँछ कि यी व्यस्तहरू लामो समय टिक्न सक्दैनन् तल्लो स्तरबाट माथिल्लो स्तरमा समाज लगातार बढिरहेको छ हामीलाई थाहा छ दासका मालिकहरूले पनि दास व्यवस्थालाई कायम गर्नलाई ठुलो प्रयत्न गरे दमन गरे त्यो काम लागेन राजावादीहरूले पनि या राजाहरूले पनि शान्त शक्तिहरूले पनि
त्यो व्यस्त कामबाट ठुलो सङ्घर्ष गरेँ तर त्यो काम हुन सकेन अन्तमुखको हारमा त्यसै पुण्यवती शक्ति पुण्यवती शक्तिहरू त्यो प्रयत्न गरिरहेका छन् त्यसले उनीहरू कहीँ सफलता पनि भएका छन् जस्तो सबैसँग खत्तम गराउनु सफल भए विश्व समाजले व्यस्त खत्तम गर्नु सफल भयो तर यो त तात्कालिक सङ्घर्ष हो मूल रूपमा एउटा हामीले समाजको विकास कुन रूपमा जान्छ भन्ने कुरा भौतिक परिस्थितिले तय गर्छ त्यो भौतिक परिस्थिति अहिले जुन रूपमा विकास भइरहेको छ त्यसको लामो व्याख्यामा नजाउँ त्यसको जुन विकास भइरहेको छ त्यसको विकल्प त्यसको परिणाम समाजवाद भएको अरू केही पनि छैन त्यसकारण अन्तमा समाजवादको विजय हुन्छ भन्ने कुरामा हामीलाई पुरा विश्वास छ र ठिक त्यही सन्दर्भमा नेपालको कुरा गरौँ अहिले जसमा कयौँ देशहरूमा क्रान्तिकारी शक्तिहरू खत्तम भएर त्यहाँ संसदवादी शक्तिहरू शक्तिशाली भएका छन् त्यहाँ नेपाल पनि हो यहाँको क्रान्तिकारी शक्ति एउटा कम्युनिस्ट पार्टी कमजोर भएको छ विश्वमा जुन भएको छ त्यो नेपालमा भएको छ त्यहाँ संसदवादी शक्ति शक्तिशाली भएका छन् नेकपा जुन पहिलेको पूर्व एमाले माओवादीहरू जुन अगाडि आएका छन् त्यो त्यही स्थितिको एउटा परिणाम हो त्यस कारण उनीहरू शक्तिशाली हुँदैमा नेपाल कम्युनिस्टको लागि उर्वर भयो या कम्युनिस्ट शक्तिशाली भयो भने होइन किनकि कम्युनिस्टको हो कि भनेर भन्ने कुरामा कसले आफूलाई के भत्छ भन्ने आधार भएन उनको वास्तव नीति के छ उनीहरूको चाहिँ एउटा व्यवहार के छ त्यसको आधारमा हेर्ने त्यसै हेर्दाखेरि हामी समग्र रूपमा हामीले के हुन्छ नेपालमा कम्युनिस्ट आन्दोलन अत्यन्त कमजोर भएको छ खालि बाह्य रूपमा एउटा नेकपाको नाममा एउटा सङ्गठन सक्षम भएको कारणले कम्युनिस्ट शक्ति यहाँ चाहिँ शक्तिशाली भएको छ भनेर हामीले भन्न सक्दैनौँ जस्तो अब नेपालमा नेपालको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी बाहेक लगायत तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टी मसाल नेत्रविक्रम चन्दले नेतृत्व गरिरहनु भएको नेकपा त्यसपछि वैद्यजीले नेतृत्व गरिरहनु भएको एउटा अर्को पार्टी उहाँहरूको दृष्टिकोण चाहिँ तपाईँहरू तपाईँहरूले हेर्ने उहाँहरूप्रतिको दृष्टिकोण चाहिँ के छ नेकपाप्रतिको दृष्टिकोण त हामी अघि नै भनिहाल्नु भयो विप्लवजी र वैद्यजी अथवा अर्को रोहितजीहरूलाई हेर्ने तपाईँहरूको दृष्टिकोण चाहिँ के हो वैद्यजीहरूलाई हाम्रो सबभन्दा नजिकको शक्ति मान्छौँ किन उहाँहरूको न्याय निर्वाद मान्नुहुन्छ हामीले न्याय जात मानेका छौँ त्यसको हामीले सबभन्दा नजिकहरू छौँ तर राजनीति त त्यस्तै मात्र हुँदैन तात्कालिक राजनीतिलाई हेर्नु भने हामीले बिचमा काफी धेरै अन्तर छन् उहाँले सङ्गीतलाई समर्थन गर्नुहुन्छ हामी त्यसलाई समर्थन गर्दैनौँ उहाँले यो रणनीतिक रूपमा उहाँले नयाँवादी कार्य गन्तव्य कुराहरू हुन्छ हामीले पनि गर्छौँ तर कार्यनीतिकमा चाहिँ उहाँहरूको गलत दिशा पुग्नु भएको छ उहाँले अहिलेको जो गणतन्त्र हो यो पुँजीवादी हो भने यसको विरोध गर्नुहुन्छ यसलाई समाधान गर्ने कुरामा जोड गर्नुहुन्छ हामीले त्यसलाई सही मान्दैनौँ हामीले यसलाई रक्षा गर्नुको कुरामा हामीले जोड दिन्छौँ हामीले प्रतिगमनलाई रोक्ने यसको रक्षा गर्ने कुरामा जोड दिन्छौँ त्यसै गरेर हामीले यो उसको मधेसवादीहरूप्रति उहाँले सम्झौता प्रस्तुत दृश्य अप्नाउँछ जबकि हामीले मधेसवादीहरू पुरा एउटा राष्ट्रघाती सत्य गरेर हामीले मान्छौँ ठिक यसै गरेर यो संविधानको विषयमा हामीले त्यही दृष्टिकोण छ उहाँहरूको बिचमा हाम्रो बिचमा छ जातीय प्रश्न जातिवादी दृष्टिकोणप्रति पनि उहाँको केही सम्झौता प्रश्न एउटा झुकाव छ त्यो भएको हुनाले हामीहरूको अहिले उहाँसँग पार्टी यताको समर्थ छ त्यही पनि हामीले एउटा नजिकको देशतन्त्र जातिको माथि सक्यो एउटा मान्दछौँ विप्लवहरूको जातको प्रश्न छ विप्लवको लाई पहिले त उहाँले समाजवादको कुरा गर्नुहुन्छ हामीले देशको अहिलेको परिस्थितिमा समाजवाद सम्भव छैन भन्छौँ हामीले नयाँ नेपाली क्रान्तिमा जोड्छौँ त्यो फन्डामेन्टल प्रश्न भने उहाँहरू हाम्रो बिचमा मतभेद छन् त्यो भएको त्यसै गणतन्त्र संविधानप्रति उहाँको करिब त्यही प्रकारको एउटा डिस्काउन्ट छ वैद्यहरूको जस्तै त्यसलाई पनि हामीले सही मान्दैनौँ त्यो भएको उहाँले सङ्घर्षको जुन तरिका अप्नाउनु भएको छ त्यसलाई पनि हामीले सही मान्दैनौँ उहाँले जस्तो भनौँ अहिले जस्तो भनौँ उहाँले सत्सङ्घर्ष गर्ने इच्छित छैन भन्नुहुन्छ गर्नुभएको छैन शान्तिपूर्ण आन्दोलन पनि उहाँले विरोध गर्नुहुन्छ अनि उहाँले चाहिँ बिचमा यो बिचमा जो केही प्रकारको बिचमा बम हाने तर्सन यस्तो प्रकारको गतिविधि गरिराख्नु भएको छ त्यसलाई हामीले सम्झ सही मान्छ यो जनआन्दोलनको सही रूप होइन त्यसको उहाँले गलत बाटो समाप्त नहुन्छ भन्ने हाम्रो लागेको छ त्यो जस्तो अब तपाईँहरू वैद्यजीहरूसँग अलिकति नजिक छ मित्र शक्ति भनेर भन्नुभयो विप्लवजीहरूसँग नि हामीले विप्लवलाई मान्छौँ उहाँहरू जस्तो जनता बाँच्दै शक्ति मान्छौँ तर उहाँहरूको यस प्रकार निजीहरूले के हामी म अलिक बढी टाढा छौँ भन्ने कुरा हो सो अब भोलिका दिनहरूमा उहाँहरूसँग चाहिँ तपाईँहरूको पार्टीको एकता अथवा कार्यगत एकताहरू हुने सम्भावनाहरू अथवा तपाईँहरूको बेला बेलामा वार्ता कमिटिसन वार्तासन हुने गरेको भन्ने हल्ला पनि मिडियाहरूमा आउँथे ती कतिको सत्य थिए त्यहाँबाट के चाहिँ प्राप्त भए अब भोलिका दिनहरूमा चाहिँ त्यसले चाहिँ मूर्त रूप चाहिँ लिन सक्ने स्थिति छ कि छैन हेलो पार्टी यताको लागि हामीले कुरा वैद्यजीहरूसँग कुराकानी चलेको थियो विप्लवहरूसँग कुरा चलेको थियो यी सबै राजनीति मध्य जो हाम्रो आडी आयो त्यसले गर्दा त्यो सम्भव नै रहेन र जहाँ कार्यगत यता गर्ने नीतिगत रूपमा अहिले वैद्यजीहरूसँग पनि विप्लवसँग नीतिगत रूपमा हाम्रो नीति कायम छ
वैद्यहरूसँग त हामीले त्यस्तोलाई कहीँबाट कोसिस पनि गरिरहेका छौँ, कुरा पनि भइरहेका छ। ज तर विप्लवहरूसँग तत्काल हामी कार्यगत नीतिलाई हामीले स्टेज गरेका छौँ, खास गरेर उहाँले हाम्रोपट्टि जति हामीले निर्वाचित गाउँपालिकाको अध्यक्षहरूप्रति जुन प्रकार नीति अप्नाउनु भयो त्यसले गर्दाखेरि उहाँसितको कार्यगत एकतालाई हामीले स्टेज गरेका छौँ। तर नीतिगत रूपमा हाम्रो उहाँहरूलाई हामीले त्यस्तो जनता बाँध्ने शक्तिले नै मान्छौँ, नीतिको रूपमा उहाँसँग कार्यगत गर्ने एउटा नीति हाम्रो छँदैछ। वैद्यजीहरूसँग तपाईँहरूको कुरा चाहिँ केमा मिल्न सकेन खासमा? मैले भनिहालेँ, जस्तो भने हामीको संहितामा मिल्दैन, हामी संहिताको विरोध गर्छौँ, उहाँले त्यसलाई संस्कार गर्नुहुन्छ, यो अहिलेको गणतन्त्रलाई हामीले रक्षा गर्नुपर्छ भन्ने कुरामा जोड दिन्छौँ, उहाँले त्यो कुरालाई स्वीकार गर्नुहुन्न। अहिलेको संविधानलाई हामीले समर्थन गर्नुपर्छ, रक्षा गर्नुपर्छ, कानुन घरमा जोड दिनुपर्छ भन्नुहुन्छ उहाँले, यो दुइटै बुझ्दा हुन् भने यसको विरोध गर्नुहुन्छ। मधेसवासीहरूप्रति उहाँले एउटा सम्झौतापर्छ दृष्टिकोण अप्नाउनुहुन्छ, त्यसलाई हामीले सही मान्दैनौँ। ठिक यसै गरेर उसको प्रश्नमा पनि यो जातिवादी दृष्टिकोण पनि उहाँको बढी एउटा रहेको छ, त्यसलाई हामी यति महत्त्वपूर्ण राजनीतिक प्रश्नहरूमा उहाँहरूसँग मिल्छ। तैपनि सकेसम्म जुन विषयमा सहमति हुन्छ त्यसको कार्यगत एकता गर्ने हाम्रो कोसिस भइरहन्छ। बेला बेलामा तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी अहिलेको सत्तारूढ दलसँग पनि कार्यगत एकताका प्रस्तावहरू आएका हल्लाहरू चाहिँ समाचारहरूमा पढ्न पाइन्थ्यो, त्यसको सत्यता कति हो? त्यसको सत्यता चाहिँ हामीले चुनावको बेलामा उहाँसँग सहकार्य गरेका थियौँ, अहिले नै चुनावको विषयमा भनौँ हामीले सहकार्य गऱ्यौँ। उपचुनाव जो भयो उहाँले पूर्तिवाङमा उहाँहरूले हामीलाई समर्थन गर्नुभयो, त्यस गरेर प्युठानमा चाहिँ जो वडाको चुनावमा उहाँले हामीलाई समर्थन गर्ने सहमति एउटा भएको थियो, त उहाँले देख्नुभयो। पूर्तिवाङ उहाँले इमान्दारपूर्वक पालन गर्नुभयो, बाघी उम्मेदवार थियो उहाँहरूको, त्यसलाई बसार्नु भयो र त्यहाँ हामीलाई पुरा समर्थन गर्नुभयो। त प्युठानमा फेरि उहाँले चाहिँ त्यो नीति अप्नाउनु भएन, प्युठानमा केन्द्र तहमा सहमति भएको थियो, सहमति भएको कुरालाई के प्रमाणित गर्छ भने त्यहाँ उहाँहरूले पार्टीको टिकटमा कुनै उम्मेदवार खडा गर्नुभयो प्युठानमा, उहाँले एउटा वायु उम्मेदवार खडा गर्नु पार्टीको टिकट नभए स्वतन्त्र उम्मेदवारको रूपमा, त्यसले के बताउँछ भने केन्द्र तहमा हाम्रो सहमति भएको थियो र त्यसलाई कार्यान्वयन गर्नु त्यसलाई सफलता उहाँको नैतिक दायित्व थियो भन्ने कुरालाई बताउँछ। तर त्यो बाह्य उम्मेदवार पुरै उहाँले समर्थन गर्नु हो, त्यसको पक्षमा उहाँले प्रचार गर्नु हो र जिल्लाले चाहिँ त्यो गऱ्यो गऱ्यो, केन्द्रले पनि उहाँले त्यसको कार्यवाही गरेकोमा केन्द्रबाट कुनै पलकदमी गरेन, रोक्ने प्रयत्न गरेन, त्यस कारण हामीले के देख्छौँ भने त्यसरी उहाँले त्यो इमान्दारिता देखाउनु भएन। हामीले त्यसमा त्यो भएको हुनाले हामी त्यसमा नीतिलाई हामीले गलत मानेका छौँ। वास्तवमा त्यसले के भन्छ, केन्द्रले सहमति गर्छ, जिल्लाले मान्दैन, अन्त जिल्लालाई मात्र दोष दिएर पनि पुग्दैन, किनभने केन्द्रले पनि त्यो उनलाई केन्द्रको सहमति लागू गर्नको लागि उसले केही पहलकदमी गरे, त्यसमा त्यसलाई जिम्मेवारी पनि छ। उनीहरूको यस प्रकारको जो प्रणाली हो नि, एकजना सहमति पनि गर्ने, त्यसलाई तोड्ने, उल्लङ्घन गर्ने, बेइमानी गर्ने, यो जो उहाँहरूको एउटा कार्य प्रणाली छ त्यसलाई हामीले गलत मान्छौँ। वास्तव अहिले त हामीसँग हाम्रो हामी क्षेत्रमा उहाँले त्यस प्रकारको एउटा अविश्वसनीय प्रकारको एउटा कार्यप्रणाली अपनाउनु भयो, तर यस प्रकारको कार्यप्रणाली स्वयं उहाँलाई नै एउटा चाहिँ त्यसलाई कमजोर पार्दै लैजानुहुन्छ। उहाँको संसद प्रणाली केन्द्रको नीति त लागू हुनु भन्ने कुरा देखिन्छ, त्यही कुरा भोलि अरू कयौँ प्रश्नहरूमा आउँछ। त्यस्तै गर्दाखेरि उहाँको संगठन आन्तरिक रूपमा धेरै कमजोर छ, अविश्वसनीय भन्ने कुरा स्पष्ट हुन्छ, त्यसको उहाँको त्यसको कार्यप्रणाली हामीले गलत मानेका छौँ। त्यो यसो भनेको अर्थ कार्यप्रणालीलाई ढोकाबन्द गरेका छौँ हामीले, त्यो गर्दा अहिलेको चुनावले पनि गरिदिएका। त्यति मात्र किन भन्नुहुन्छ, हाम्रो त आवश्यकता काङ्ग्रेसले पनि कार्यकर्ता के गर्ने तालमेल गर्ने कुरा गर्छौँ। पहिलेको कतिपय चुनावहरूमा हामीले त्यो ठाउँमा काङ्ग्रेससँग तालमेल गरेका छौँ, अहिलेको चुनावहरूमा पनि काङ्ग्रेससँग तालमेल गर्ने हामीलाई ढोका खुला छौँ, अहिले पनि काङ्ग्रेससँग त्यस प्रकारको कतिपय प्रश्नहरूमा तालमेल गर्दा हामीले ढोकाबन्द गरेका छैनौँ। त्यस कारण यो तालमेल सरकारसित नै भोलि मानिस एउटा कुनै हामीले त यो कुरामा जोड दिएका छौँ, आज गणतन्त्रको आयोजन खतरा भएको छ, राष्ट्रको आयोजन खतरा भएको छ, लिबरेसनको जो त्यसको लागि सरकार र जनताको बिचमा व्यापक एकता हुनुपर्छ, अनि नै हामीले यसलाई सर पार्न सक्छौँ भनेर हामीले जोड दिएका छौँ। त्यस कारण हामीले यसको कार्यबद्धता हामी उसको असुवा गर्दैनौँ। यहाँसम्म कि हामीले त अहिले जस्तो सर्वदलीय बैठक भयो त्यसमा कतिपय अन्य पक्षहरूले पनि त्यस विषयमा लिबुलेखको विषयमा चाहिँ एकता देखा परे, त्यसलाई चाहिँ हामीले समर्थन गरेका छौँ भनेको अर्थमा हामीले कुनै दलप्रति कुनै प्रकारको पूर्वाग्रह दुराग्रहद्वारा हामीले कहिले पनि नीति निश्चित गर्दैनौँ। वस्तुस्थितिको विश्लेषण गरेर राष्ट्रिय रूपमा के आवश्यकता छ त्यो त्यसको आधारमा नीति निश्चित गर्छौँ हामीले। जस्तो अब अन्त्यन्त्यमा यति बेला प्रतिनिधि सभामा सभामुख रिक्त भएको अवस्था छ, दलहरूले त्यसको उम्मेदवारहरू टुङ्गो लगाउन सकेको छैन, त्यही कारणले चाहिँ सभामुख यति बेला प्रतिनिधि सभाले सभामुख पाउन सकेको छैन। अब गाईगुई तपाईँहरूको वैधानिक मोर्चाबाट निर्वाचित हुनुभएको
दुर्गा पौडेलजीलाई उपसभामुख बनाउने हल्लाहरू पनि चले, यदि त्यो प्रस्ताव चाहिँ आधिकारिक रूपमा तपाईँहरूलाई प्राप्त भयो भने तपाईँहरू उपसभामुख पद लिनको लागि तपाईँको पार्टीले चाहिँ कस्तो खालको निर्णय गर्न सक्छ? के छ भने हाम्रो पार्टीमा त्यसो सक्ने छलफलै भएको छैन, हामी एजेन्डा पनि गरेका छैनौँ, हाम्रो कुनै केन्द्र कमिटीको पिबीको कुनै बैठकमा त्यसमा हामी चर्चै गरेका छैनौँ। यो चाहिँ यो नेकपाभित्र त्यसरी छलफल गरेको हो वा होइन आधिकारिक रूपमा हामीलाई केही थाहा भएको छैन, र बाहिर पेपरहरूमा त्यो कुरा धेरै आएको छ। त्यसमा एउटा स्थिति हामीले के स्पष्ट गर्न चाहन्छौँ भने यो उपसभाको मुख सभामुखको पदलाई हामीले संवैधानिक पद मान्छौँ, सम्मानित पद मान्छौँ, त्यसमा जानुलाई हामीले नीतिगत रूपमा हामीले कुनै आपत्ति छैन। त्यो चाहिँ त संसद के छ भने हाम्रो साथमा कमसेकम तिन चारजना मात्र पनि हाम्रा संसदमा हाम्रो सदस्यहरू भए एकजनालाई पठाइदिउँ त भन्ने कुरा हुनसक्थ्यो अरे, अन्त हामी एकजना मात्र सांसद छौँ। त्यहाँ गएको त्यसको परिणाम के हुन्छ सबैलाई थाहा छ। त्यहाँ पार्टीबाट राजनीति अलग हुनुपर्छ, राजनीतिबाट अलग हुनुपर्छ, संसदमा हामीले जसका विरुद्ध कुरा त्यो उठाउन पाउँदैनौँ, बाहिर पनि आफ्नो राजनीतिक कुराहरू गर्न सक्छौँ। त्यो संसदलाई हामीले उपयोग गरेको त्यसलाई चाहिँ उपयोग गरेको आफ्नो राजनीति लैजानेकोलाई हो, त्यो लैजानेलाई। तर उपसभामा जाने त्यो त सबै रोकिन्छ नि, त्यो त हाम्रो त्यही चारजना चार पाँचजना भएकोलाई एकजनालाई त्यस्तो मौका पऱ्यो भने हामी उ गरिदिउँ भनेर हामीले मिल्थ्यो अरे। तर यो अहिलेको जो स्थिति छ हामीहरूको किनभने यसमा दुर्गा पौडेललाई त्यहाँ चाहिँ उपसभामा माने पहिले त हामीलाई त्यो कुरा कतैबाट आएको छैनौँ, हामीहरू छलफल पनि चलाएको छैनौँ, बाहिर धेरै कुरा उठेको छ। त त्यसलाई हामीले स्वीकार गर्ने भयो गरेपछि हामी आत्मघाती कर्म के अरे हामीले राजनीतिक भूमिका हामीले शून्य हुन्छ। त्यस कारण त्यसलाई अब अहिले त आएको छैन, हामीले त्यसलाई चाहिँ आएको छैन त्यसलाई हामीले स्वीकार गरिदिउँ भनेर भन्नु पनि बढी हुन्छ हेर्नुहोस्। त्यो आएकै छैन हामी किन त्यो भनिराख्ने, तर त्यही पनि कसै गरेर आयो भने पनि त्यसलाई हामीले स्वीकार गर्न सक्दैनौँ, किनभने त्यो हामीलाई आत्मघाती हुन्छ, किन हामीले राजनीतिक भूमिका शून्य हुन्छ। जुन कारणले हामीले संसदमा उपयोग गरेको हो त्यो का अभिप्राय नै समाप्त हुन्छ, त्यस कारण त्यसलाई हामीले स्वीकार गर्ने भन्ने कुरै आउँदैन। अन्त्यमा कस्तो देख्नुहुन्छ आगामी दिनहरू नेपालको भविष्य चाहिँ अब कसरी अगाडि बढ्ला जस्तो लाग्छ? मेरो कुरा त हामी अत्यन्त प्रतिकूल स्थिति पनि हामी भविष्यप्रति आशावादी हुन्छौँ। विश्वमा यत्रो स्थिति आइसक्यो, कम्युनिस्ट आन्दोलन त देख्नु हो कति कमजोर भएर गयो, सोभियतसँग समाप्त भयो, चिन हो विश्व सदव्यस्त समाप्त भयो, कम्युनिस्टका कमिसन समाप्त भएका छन्, कहीँ विघटन भएर गएका छन्। तर यस्तो स्थितिमा हामी एउटा आशावादी भएर गइरहेका छौँ। त्यसै नेपालको अहिलेको स्थिति अत्यन्त जटिल छ, हामीले मान्छौँ, अत्यन्त सङ्कटग्रस्त छ हामीले मान्छौँ, तर त्यसको निराशा छैन हाम्रो, किनकि यो स्थितिमा एकतिर जनताको एकीभूतद्वारा जनताको आन्दोलनद्वारा यहाँ आइपुग्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। त्यस कारण हामीले योभन्दा धेरै प्रतिकूल स्थितिमा जति पञ्चायत राजाले पञ्चायत व्यवस्था लियो त्यसको लागि 30-30 वर्ष हामीले सङ्घर्ष गऱ्यौँ, ठिक छ, ज्ञानेन्द्रले सत्ताले त्यसका विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ र त्यसलाई पराजित गऱ्यौँ भनेपछि अहिलेको स्थितिमा पनि इन्डियाले जहाँ चाहिँ इन्डियाको सवाल हो आजको नक्सा कुरा के गर्नुहुन्छ? सदा पटक आजभन्दा 7-10 पहिले नै नेपाललाई भारतमा मिलाइदिन्छु भनेका थिए, उनीहरूको लागि बेचेर उही बेला गर्छ नि, त 70 वर्ष भइसक्यो हामीले नेपाललाई अझै पनि बचाउन सकेका छौँ भने, किनभने यहाँ उच्च प्रकारको जनचेतना त्यसको त्यो भावना त्यस्तो गरेर हामी त सकेका हौँ। र त्यस कारण अहिले पनि एउटा सामान्य नक्सा कुराले यस्तो तराईको अलिकति समस्या भइरहेको छ, विघ्नका कुराहरू आइरहेको छ, यो कारणले हामी चाहिँ नेपाल खत्तम हुन्छ भन्ने हामीलाई लागेन, यहाँको गन्तर समाप्त हुन्छ भन्ने पनि लागेन, यी सबैलाई बचाउन हामी कटिबद्ध छौँ। र ठिक यसो गरेर जनतामा व्यापक एकता र एकीकृत चाहिन्छ, र हामीहरूको जोड त के कुरामा छ भने राजनीतिक विषयमा जतिसुकै मतभेद होस् चाहे काङ्ग्रेस हुन् राप्रपा हुन् या अरू जुनसुकै हुन् नेकपाको धन कुरै छोडिदिउँ, त्यो सबैलाई मिलेर राष्ट्रियतालाई बचाउनलाई हामी एकत्र भएर जानुपर्छ भन्ने हामी लागेको छ। यत्रो उमेरले पनि निकै पार पाएको भइसक्नु भयो, 85 वर्ष चल्दै हुनुहुन्छ, अहिले पनि हामीसँगै सडकमा हिँड्न सक्नुहुन्छ, बोल्न पनि अहिले त्यत्तिकै, तपाईँहरूको मानसिक रूपले पनि तपाईँ त्यत्तिकै तन्दुरुस्त हुनुहुन्छ, के छ तपाईँको यो स्वास्थ्यको टिप्स चाहिँ कसरी लिनुहुन्छ? स्वास्थ्य चाहिँ कसरी स्वास्थ्य सबभन्दा पहिलो कुरा हेर्नु, स्वास्थ्य लाई शारीरिक कारणले पनि असर पार्छ स्वास्थ्यको, हामी मान्छेले स्वास्थ्यको एउटा त स्वास्थ्यको मान्छेले चिन्ता गर्नुपर्छ, स्वास्थ्य पनि जथाभावी ख्यालबाट गरेर हुँदैन, त्यसको हमेसा ख्याल गर्नुपर्छ हामीले, त्यसको रक्षा गर्नुपर्छ, एउटा चाहिँ त्यो। अर्को कुरा हामीलाई विचारले पनि मद्दत गर्छ, हेर्नुहोस्
हामी जब जीवनभरि हामी आशावादी हुन्छौँ, देवता हुन्छौँ, हाम्रो विश्वास हुन्छ, आत्मविश्वास हुन्छ, त्यसले चाहिँ पनि हाम्रो एउटा आफ्नो स्वास्थ्यलाई त्यसले खालि राजनीतिमा मात्र मद्दत गर्छ, स्वास्थ्यमा मद्दत जबकि म सधैँ आशावादी हुन्छु, सधैँ मलाई विश्वास हुन्छ, सबै देशको विषयमा विश्वास छ र उसको विषयमा विश्वास छ, पार्टीको विषयमा विश्वास छ, क्रान्तिको विषयमा विश्वास, आफ्नो स्वास्थ्यको विषयमा म एउटा यसै दृढतापूर्वक म अगाडि बढ्न सक्छु भन्ने कुरामा विश्वास छ। यी सबै चिजले शारीरिक कारण शारीरिक स्वास्थ्यको विषय त मैले सानैदेखि धेरै ख्याल गर्ने गरेँ र आफूलाई त्यसो गर्नुलाई आफूलाई नियन्त्रण गर्नुपर्छ, कहीँ विषयमा खानपिन यता स्वास्थ्य गर्छ यो त सामान्य कुरा हो। त्यो वैचारिक रूपमा वैचारिकमा कोही कमजोर भयो भने त्यो चाहिँ फेरि भित्र गर्नु कमजोर भइ जान्छ अरे, त वैचारिकमा जो हामी दृढ हुन्छ त्यसले हामीलाई अगाडि बढ्न ऊर्जा दिन्छ, शक्ति दिन्छ, हामी अगाडि बढ्न सक्छौँ। त्यसले त्यस्तै स्वास्थ्य राजनीतिक रूपमा महत्त्वपूर्ण कुरा छँदैछ, हाम्रो स्वास्थ्यलाई पनि त्यसले मद्दत गर्छ। हस्, धन्यवाद, धेरै धन्यवाद।